8 वर्ष अगाडि तपाईँ कति वर्षको हुनुहुन्थ्यो? वर्ष नसोधौँ होला होइन, अब 8 वर्ष कतिको मिस गर्दै हुनुहुन्छ प्रकृतिलाई? मिस गरेछु तपाईँले जति गर्नुभएको त्यति नै गरेछु मैले। डाँडा पारीको गाउँमा भनेपछि यसो नि, जस्तो म बाहिर जाँदाखेरि हुन्छ नि कुनै गीत बज्यो भने, सुलिगिरीको गीत बज्यो भने, यो तपाईँको गीत होइन त भन्छ क्या। मलाई 50 वर्षसम्म नछोड्ने भनेको छ। जोसँग खेल्नु भयो नि त्योसँग चाहिँ जोडी मिल्छ, बे हुनुपर्छ, यताउति भनेर चर्चा परिचर्चा हुन्छ क्या। त्यो भइराख्दा चाहिँ के लाग्छ, भ्याट अर्कीसँग बे गरिदिनु जस्तो लाग्छ कि? बिहे गर्ने सोच आएन है अहिलेसम्म? तपाईँको देखेर आयो, मेरो त बच्चा देखेर आउनु पर्ने। राजेश हमाल र पल्सा रोज्दाखेरि आँचलजीले पल्सा रोज्नु भयो, त्यो रोजाइलाई के भन्नुहुन्छ? नमस्कार अनि स्वागत छ तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। म शिशिर भण्डारी अर्को एउटा भिडियोको साथमा उपस्थित भएको छु। तपाईँहरूले निकै नै रुचाउनु भएको गीत लाग्छ, यो गीत नसुन्ने कमै हुनुहुन्छ। गीत मिठो, विशेष त अलिकति राति सुत्ने बेलातिर यो गीत सुन्यो भने चाहिँ कता कता हराइन्छ। सुनिल गिरीको आवाजमा सुनिल गिरीको पहिलो गीत को होला त्यो मसँग आँखा जुदाउने। आज मसँग धेरै राम्रा र एकदमै मनछुने कामहरू गर्ने पाहुनाहरू हुनुहुन्छ। सुनिल गिरी गायक र अस्मिता अधिकारी गायिका र तपाईँहरूको मनमुटुको ढुकढुकी नायक पल्सा र गीत आएको छ को होला त्यो फिमेल भर्जन। सबैलाई स्वागत छ। थ्याङ्क यू सो मच। अब यो गीत अस्मिताजीले गाइसकेपछि पक्कै पनि धेरैले सुनिसक्नु भएको छ, हेरिसक्नु भएको छ, रेस्पोन्सले पल कतिको उत्साहित हुनुहुन्छ? एकदमै खुसी छु म, एकदमै यसको लागि थ्याङ्क यू। यति नै राम्रो रेस्पोन्स पाएछौँ हामीले होइन, यसको लागि फेरि त्यही थ्याङ्क यू भन्न चाहन्छु के भन्ने, खुसी छौँ हामी। तपाईँलाई त्यो गीत रिलिज भइराख्दा के हुन्छ? अब धेरै गीत रिलिज हुन्छ हजुरको होइन, कस्तो नयाँ फिलिङ्स केही हुन्छ कि सिमिलर फिलिङ्स हुन्छ कि? मेरो धेरै दिनमा हुन्न कि, हप्तामा चाहिँ हुन्छ, हप्तामा 2-3 हुन्छ मेरो। प्रत्येक गीत खेलेको प्रत्येक चाहिँ मेरो हुन्छ नि त्यो प्रोजेक्ट चाहिँ मेरो लागि जहिले पनि नयाँ नै हुन्छ क्या। सो त्यो एक्साइटमेन्ट लेभल चाहिँ जहिले पनि हाई भइरहन्छ र डर पनि भइरहन्छ मलाई, त्यो पहिलाभन्दा यो गीतले चाहिँ राम्रो रेकर्ड राखोस् या राम्रो भइदियोस् होइन, योभन्दा भोलिले फेरि अझै राम्रो गरोस् भन्ने चाहिँ भइरहन्छु म। सेम तपाईँ जस्तो हो नि, मेरो हुँदैन 2-3 रिलिज तर त्यही हो, कहिले कहीँ लेभल चाहिँ त्यही हुन्छ है। ओके सर हुन्छ यार। अब हाम्रो अस्मिताजी, अस्मिताजी अब हजुरको गीतको बारेमा त चर्चा नगरौँ, पछिल्लो समय तपाईँको आवाज सुन्दा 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 जति सुन्दा पनि अझै सुन्नु सुन्नु लाग्नेछ होइन। को होला त्योमा झनै मिठो आएको छ हजुरको गायकी, त्यसको लागि चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद छ यति मिठो गीतको लागि। हस् थ्याङ्क यू सो मच। कसरी जुर्यो, म सुनिलजीको साइडबाट त्यो रेस्पोन्स हुन्छु एकछिनमा, हजुरलाई चाहिँ यो गीत गाउने अफर आइरहँदाखेरि को माहौल सम्झिनु त? दाइले मलाई गीत पठाउनु भएको थियो र फोनमा पनि अस्मिता को होला त्यो फिमेल भर्जन गर्ने भन्ने बित्तिकै मलाई त खुसी लागेर खुसीको सीमै थिएन होइन, किनभने म आफैलाई मन परेको गीत र म बाहेक अरू सबैजनालाई मन परेको गीत हो यो होइन, अनि म आफैले अब फेरि अर्को राम्रो फिमेल भर्जन निस्किने भयो भन्ने कुराले पनि एक्साइटेड थिएँ र पछि यो गीत सुन्दै गयो, त्यसपछि प्र्याक्टिस गर्दै गएँ र दाइलाई त म आफैले भनेर दाइ कहिले रेकर्ड गर्ने छिटो गरौँ भनेको थिएँ, अनि त्यसरी रेकर्डिङ भयो। तपाईँलाई चाहिँ 8 वर्षपछि होइन त यो को होला त्यो मेल भर्जन आइसकेपछि, 8 वर्षपछि, एक आएपछि, 2 आएपछि, 3 आइसकेपछिको यो फर्स्टको तपाईँ फिमेल भर्जन निकाल्दै हुनुहुन्छ, यो कसरी भयो? मेन कुरा त लेडिज भर्जनको एउटा ट्रेन आइरहेको छ अहिले, अनि हाम्रो पलजी प्रकृतिजी सँगै हुने एउटा सम्भव हुने सम्भावना देखियो, भिडियोमा खेल्ने सँगै हुने प्रकृतिजी आउनुभयो होइन, अनि त्यसपछि मलाई कन्सेप्ट आइहाल्यो। तपाईँ उहाँ आएपछि तपाईँले कन्सेप्ट बनाउनु भएको? उहाँ आउने कुरा मलाई पहिल्यै थाहा थियो होइन, अब आउने स्टाटसहरू कुराहरू भइरहेको थियो, अनि कहिले मिल्ने कहिले नमिल्ने, त्यो भएपछि मैले एउटा राम्रो गीत गर्नुपर्छ, वाइ नट होइन, अब अस्मिता धेरै राम्रो भइरहेको छ अहिले, यही भर्जनलाई एउटा लेडिज भर्जनमा निकालौँ यो ओल्ड भर्जनलाई भनेर मैले तत्काल ट्याक्क क्लिक्क गरेर मौका छोपिहाल्नु, मौका छोप ट्याक्क जस्तो मैले टिकटकमा हेरेँ क्या, यो गीत आउनुभन्दा अगाडि नै टिकटक बनिसकेको छ, अहिले पनि झन्डै 30-40 टिकटक बनिसकेको छ, अनि टिकटकमा यो गीत आइसक्यो, यो गीतको अफिसियल भिडियो आएको छैन भनेर फेरि युट्युब सर्च गरेँ, युट्युबमा पनि यसको अडियो भेटियो कि, तपाईँको अर्को च्यानलबाट अघि त्यो के हो त्यो खासमा?
त्यो गीत हाम्रो चाहिँ अब रिलिज यो भिडियो रिलिज डेट र गीत हामीले मलाई अडियो कसरी त्यो पहिल्यै आयो भन्ने कुरा अडियो अलि पहिल्यै रिलिज भएछ रिलिज भएछ अनि लिक भयो त्यो अडियो होइन त्यसपछि अब हामीले अब अडियो लिक भएको आधारमा अब भिडियो पनि अब गर्नुपर्छ भनेर हामीले चाहिँ अब गऱ्यौँ अब त्यो अलिकति दुःखद उ त हो नै होइन तै पनि अब टिकटक जति बनाइदिनु भयो जति पनि माया दिनुभयो उहाँहरूलाई त्यो सम्झेर त्यो गुण सम्झेर फेरि टिकटक अफर पनि राखिहाल्यो मैले माया गरिदिनु भयो बनाइदिनु 30-40 हजार अलरेडी बनिसकेको छ टिकटक यसमा हटाउनु हामी ट्राई गरेको थियौँ हामी चाहिँ केस हामी चाहिँ त्यहाँ रिपोर्ट गर्ने युट्युब र यता चाहिँ रिपोर्ट गरेर चाहिँ हटाउने कुरा भएको थियो अब किनभने भिडियो रिलिजको हामी डेट नै अनाउन्स भएको थिएन कि हाम्रो चाहिँ अनि सल्लाह गऱ्यौँ हामीले अनि ल त ल भन्ने कुरा भयो तर त्यो त्यो बनाउने रेसियो चाहिँ एकदमै राम्रो बढ्दै गएको थियो क्या त्यही बेला नै हामीले डे वानमै लगभग 3200 कतिले कति बनाउनु भएको थियो अनि त्यसपछि उहाँले मलाई भन्नुभयो पल्सी नबन्नु थियो भइहाल्यो लिक भइहाल्यो तर बनाउनु भएको छ सबैले होइन सबले खुसी मान्नु भएको छ ठिक छ नि त यसलाई नै अब नगरौँ केही पनि नगरौँ यसलाई बढो सपोर्ट केही छैन यतिकै होस् भनेर युट्युबमा पनि हामीले रिपोर्ट गरेनौँ र यता पनि रिपोर्ट गरेनौँ हामीले र उहाँले अफर राख्नुभएको छ यो अफरको बारेमा अब अडियो रिलिज भइसक्यो टिकटक बनिसक्यो होइन दुःख गरिदिनु भयो माया गरिदिनु भयो भिडियो आउँदैछ भने थाहा नहुँदै मान्छेहरूले 40 हजार लगभग टिकटक बनाइदिइसक्नु भयो अनि त्यसपछि यो भिडियो स्पोन्सर चाहिँ हाम्रो कृपा सनफ्लावर ओइलले गरेको छ होइन अनि फेरि कृपा सनफ्लावर ओइलले नै ल ठिक छ टिकटक लाइभ टिकटकर्सहरूले पनि एउटा मिहिनेत गरिदिनु भएको हुन्छ होइन गीत प्रमोसनमा ठुलो भूमिका खेलिदिनु भएको हुन्छ त्यही धन्यवाद स्वरूप थ्याङ्क्स भन्नलाई 25 हजार प्राइज भनेर टिकटक बेस्ट टिकटकर जसको लाइक कमेन्ट्स सेयर जसको धेरै छ होइन त्यसलाई चाहिँ 25,000 दिने भनेर कृपा सङ्कला रोयलले नै घोषणा गरे अहिले बनिसकेका टिकटक पनि त्यसमा समावेश हुन्छन् अफिसियलमा चाहिँ हुन्छ होला त्यसमा हुँदैन तपाईँहरूले अफिसियल्ली राख्नु भएको अडियो बनाएकोमा चाहिँ क्या केही क्राइटेरियाहरू छ होइन जस्तै आफ्नै आफैले एक्ट गरेको हुनुपर्ने यो अब साउन्ड आर्ट कतिसम्मलाई मान्यता दिनेछ होइन त्यसपछि त्यही कुराहरू अब समावेश छ त्यो हाम्रो क्राइटेरिया पुग्यो भने हामीले घोषणा गर्छौँ एउटा प्रतिस्पर्धीले चाहिँ 25 हजार रुपियाँ पाउनुहुनेछ ल यो अफर तपाईँहरूको लागि पनि टिकटक प्रेमी सबै साथीहरूले को होला त्यो भनेर आजदेखि प्रश्न गर्न थालेको हुन्छ अस्मिताजी 8 वर्ष अगाडि तपाईँ कति वर्षको हुनुहुन्थ्यो वर्ष नखोलाउँ तर तपाईँ सानै हुनुहुन्थ्यो अब 8 वर्ष त्यो त होइन होला 8-9 पढ्थ्यो होला होइन 6-7 त्योभन्दा कम नभन्नु म बुढो हुन्छु होइन त्यस बेला जे होस् अब सुनिरहेको गीत थियो होइन साथीहरूसँग चाहिँ स्कुल गइङ हुनुहुन्थ्यो होला पढ्नै लाग्यो पढेकै थिइनँ भन्नु 8 वर्ष अगाडि त हो नि 8 वर्ष भनेको त म त त्यही एसएलसी सकाएर चाहिँ ए हो 12 त्यसो म त अझै सानोमा हो कि भनेर कन्फ्युज भयो यो गीतको मेमोरी के छ हजुरलाई मेल भर्छ त मलाई मात्रै होइन अधिकांश सबैजनालाई होला किनभने सबैजनालाई मन परेको गीत सबैजनाको मुखबाट गुन्जिने गीत हो होइन त्यो भएको कारणले गर्दाखेरि म पनि साथीहरूसँग सँगसँगै गीतहरू गाउँथेँ स्कुलहरूमा पनि गाउँथेँ स्कुलमा त होइन कलेजमा गाउँथेँ होइन अनि जस आज अहिले आएर चाहिँ फिमेल भर्जन आफ्नो भोइसबाट यसरी निकाल्न पाउँदाखेरि खुसी लागिरहेको छ है है प्रकृतिको कुरा निस्क्यो प्रकृति बहिनीलाई हामीले मिस गरिरहेछौँ तपाईँले सुन्दर अभिनय गरेर भिडियोलाई शानदार बनाएर जानुभएको छ त्यसको लागि चाहिँ हजुरलाई मुरी मुरी धन्यवाद छ कतिको मिस गर्दै हुनुहुन्छ प्रकृतिलाई मिस गरेछौँ तपाईँले जति गर्नुभएको छ त्यति नै गरेछु मैले त्योभन्दा अलिक धेरै गरेछु मैले चाहिँ किनभने त्यो त्यो 8 वर्ष अगाडिको कुराहरू चाहिँ अझै ऊ भएको अझै धेरै हुन्थ्यो होला कि सायद होइन पल है म यस्तो गरेको थिएँ हामी पल यस्तो थियो भन्ने मलाई कराउँथ्यो होइन मिस त भएको छ एकदमै मिस भएको छ यो छायाङ्कनको अनुभव चाहिँ कस्तो रह्यो कहाँ गरियो यसपालि यसपालि कालिम्चोकमा गरियो अनि जस प्रकृतिकै गाउँठाउँमा गऱ्यो यसपालि चाहिँ किनभने कालिम्चोकमा हामी थोरै गऱ्यौँ तर चौरीकोटमा धेरै गऱ्यौँ कि हामीले किनभने उसको एरिया थियो अनि खरी ढुङ्गा अनि चरीकोटमा हामीले त्यो एरियामा चाहिँ हामीले धेरै सुटिङ गऱ्यौँ र कालीकोटमा चाहिँ सरी कालिम्चोकमा चाहिँ हामी 25% चाहिँ त्यहाँ गऱ्यौँ हामीले सुटिङ अनि उसको एरियामा काम गर्दा चाहिँ उसको मम्मी उसको आन्टी अनि सानै मम्मी होइन को फ्यामिलीहरूले चाहिँ हामीलाई हेल्प गर्नुभएको थियो हामीलाई कि एकदमै मामाहरूले चाहिँ त्यो एरियामा चाहिँ कालिम्चोक तपाईँको लागि लकी प्लेस पनि लकी प्लेस भइरहेछ एकदमै है हजुर
पहिलाको चाहिँ कहाँ भएको छ छायाङ्कन? पहिला हेटोडा, हेटोडामा हामी दुई दिन बस्यौँ त्यहाँ वानमा, कोला थियो वानमा, मेरो आउट अफ भ्याली गरेर सुटिङ गरेको फर्स्ट भिडियो पनि त्यही थियो। अनि जाँदाखेरि नै हुन्छ नि डर लागेको थियो क्या, बाहिर गएर छौँ कहाँ हो के हो बस्ने होइन, सुनिलगिरी पनि फर्स्ट टाइम देखेको, प्रकृति पनि फर्स्ट टाइम देखेको, त्यो टिमै डिरेक्टर पनि यस्तो डर लाग्दो हुनुहुन्थ्यो होइन, अहिले नै सानो हुनुहुन्छ, कत्रो हुनुहुन्थ्यो उहाँ? यत्रै हुनुहुन्थ्यो, अलिकति पातलो हुनुहुन्थ्यो त्यतिखेर, त्यतै थिएँ म, आयो। अनि हामीले पुरानो चिजलाई चाहिँ अलिकति रिकल गर्नलाई फेरि हामीले स्टेप पनि, मेरो स्टेप पनि प्रकृतिलाई दिएछौँ हामी, जस्तो डाँडा पारीको गाउँमा भनेपछि यसो नि, यो चाहिँ हामी अन द स्पोट नै, हामीले सुनिजी अन द स्पोट नै हामीले यो बनाऊँ भनेको थियो, सिग्नेचर जस्तो जस्तो कोला थियो वानमा पनि, त्यो डाँडा पारीको गाउँमा भन्थ्यो नि, त्यो पनि मैले नै आफै गरेर सोचेर दाइ यस्तो गर्दा के होला भनेर चाहिँ मैले भनेको थिएँ होइन सतीश दाईलाई, ए ल पल दामी छ यस्तो गर नि त भन्नुभएको थियो, मैले गरेँ र यसपालि चाहिँ मैले रिक्वेस्ट गरेँ हाम्रो डिरेक्टरलाई र प्रकृतिलाई गरेँ, यस्तो गर्दा के हुन्छ होला यो फिमेल कि यो लिप्सिङमा चाहिँ भने उहाँले गरौँ पल भन्नुभयो, प्रकृतिले पनि गऱ्यो, त्यसको बिहान सिन पनि छ मसँग पछि राख्छु मैले सिकाएको मैले, अनि टाढा पारीको गाउँमा गरेको छु मैले आलु बारीमा। जस्तो अस्मिताजी पनि मोडलिङमा पनि आइरहनु भएको छ है, गीतहरू खेलिरहनु भएको छ नि हजुरले? त्यस्तो अब मोडलिङ नै त नभनौँ होइन, तर कुनै कुनैमा देखिन मन लाग्छ, अनि पलजीसँग देखिन मन लाग्छ अब हेरौँ जुर्यो भने होइन, अब आफूले गाएको गीतहरू कुनैमा त्यस्तो मिल्यो भने चाहिँ हेर्नुपर्छ, उहाँको सोचमा चाहिँ लेख्दाखेरि गीत लेख्दा बनाउँदा चाहिँ उहाँको सोचमा म पऱ्यो भने चाहिँ पढ्छु होला, खेल्छु होला म, होइन मेरो सोच सोच त्यही त तपाईँको सोच भनेको, जस्तो क्रिएटरको सोचमा हुनुपर्छ नि, पहिला लेख्दाखेरि नै सोच्छ नि त म यो एक्टर राख्छु यो एक्ट्रेस राख्छु भनेर, त्यो पहिल्यै सोच आयो भने चाहिँ त्यो त अभियसली नआउने कुरा त हुँदै हुँदैन, आउँछ होला, तर अब पर्टिकुलरली कुन गीतमा आउँछ भन्ने चाहिँ हो, राम्रो गीतमा जोडी सुहाउँछ है तपाईँको, सुहाउँछ तपाईँको जोडी सबै सुहाउँछ, सुहाउनुपर्छ, सुहाउनुपर्छ, यो स्किन कलर उस्तै देखिरहेको कि उहाँहरूको वाइट वाइट होइन, अस्मिता अनि वाइट पलिटीको वाइट वाइट के छ, अर्को गीतलाई विचार गरिहाल्नु भयो कि होइन भन्दा पनि विचार अहिले ठोकुवा नगरौँ होइन, तर समयले माग्यो, परिस्थिति त्यस्तै बन्दै गयो, फेरि हामीले अर्को प्रोजेक्ट गऱ्यो भने वाइ नट, जस्तो सुनिल गिरी पल्सा एउटा अभिन्न जोडी जस्तो के नाम हो भन्ने हामीलाई फिल हुन्छ, किन भन्दाखेरि तपाईँ उहाँको फर्स्ट गीत तपाईँको सेकेन्ड गीत होइन, त्यही गीतबाट पनि उचाइ कायम गर्नलाई तपाईँलाई धेरै सघाउ भयो, हजुरको रियल लाइफ मित्रता कतिको राम्रो छ? हामी राम्रो साथी हो, एकदम मिल्ने साथी हो, पर्के बेला हामी गर्छौँ काम होइन, जस्तो हुन्छ नि सहयोग गर्छौँ एक एक्लै अर्कालाई, अनि तर हामी धेरै चाहिँ जस्तो म पनि आफ्नो अब काममा बिजी भइरहन्छु, अनि आफ्नो त्यो क्रिएसन गरिरहन्छ बिजी भइरहन्छ, त्यही भएर चाहिँ त्यो भेट्ने चाहिँ टाइम त्यो ग्याप चाहिँ भइरहन्छ होइन, तर कुनै प्रोजेक्ट हुन थाल्यो भने चाहिँ फेरि हामी मजाले भेट्छौँ र सल्लाह पनि, हाम्रो त फोन भइरहन्छ, यो हुँदैछ काम पल्ची मैले यो काम गर्दैछु है भनेर, यो कोला त्यो फोरको कुरा चाहिँ हामी थ्रीदेखि नै सल्लाह गर्छौँ कि, थ्रीको सुटिङ बेला नै फोरको कुरा भइरहेको थियो, फोरको कुरा सल्लाह भइरहेको बेला चाहिँ एक्कासी हामी प्रकृति यहाँ नेपाल आउने, अनि फेरि हामी सबै कुराहरू यता मिल्ने भयो र हामी चाहिँ पहिला फिमेलमा जाउँ त हामी भनेर सल्लाह भयो, अनि त्यही हो हाम्रो काम भइरहन्छ, सल्लाह कुरा भइरहन्छ, र जस्तो मैले यतिसम्म कुरा काटेँ मैले यतिसम्मको हाम्रो दुईजनाको केमिस्ट्री मिलाएर छ कि, जस्तो म बाहिर जाँदाखेरि हुन्छ नि कुनै गीत बज्यो भने सुनिल गिरीको गीत बज्यो भने ए तपाईँको गीत होइन त भन्छ क्या, र मलाई पनि के लाग्छ भने चाहिँ उहाँको भोकलमा चाहिँ अरू अरू कोही खेला भयो भने म नै हुनुपर्ने हो यसमा, तपाईँ इमेजिन गर्नु, म इमेजिन गर्छु कि यसमा चाहिँ त्यस्तो भइसकेको छ हाम्रो जोडी चाहिँ, त्यो अडियन्सले पनि त्यही गर्नुहुन्छ भन्नुहुन्छ भन्नुहुन्छ, खै त सुनिल गिरीको गीत कहिले गर्नुहुन्छ सोध्नुहुन्छ उहाँले क्या, कहिले आउँछ गीत भन्नुहुन्छ, कतिको फरक पाउनुभयो कोहोला त्योमा देखिने पल्सा र अहिले फिमेल भर्जनमा देखिने पल्सा, फरक छुट्याइदिनुहोस् त ल, फरक कस्तो खालको फरक पल्ले आफूलाई कतिलाई फरक कतिको फरक पाउनु त्यो भिडियो हेर्दाखेरि अहिले तपाईँलाई कस्तो लाग्छ लुक्स वाइज कि? फरक धेरै छ नि, जस्तो त्यो बेला मेरो पोनिटेल थियो होइन, मेरो कपाल यहाँसम्म लामो थियो पोनिटेल, त्यही नै सबले हुन्छ नि, म धेरै भिडियोमा चाहिँ पोनिटेल नै मैले रुचाउनु भएको थियो, अनि मैले चाहिँ त्यो काटेको थिएँ होइन, पछि काट्नु पऱ्यो, त्यसपछि त्यो हुन्छ अलिकति पातलो थियो होला म होइन, दुब्लो थिएँ म,
रहेछ कतिको चाहिँ सुनिलजीले सघाउनु भयो गीत गाइरहँदा तपाईँलाई स्टुडियोमा स्टुडियोमा त दाइले मलाई मैले जे सर र गाउँदै थिएँ दाइले पनि ल भइरहेको छ गाऊ न भन्दै हुनुहुन्छ दाइले होइन आफ्नै तरिकाले गाऊ मैले भन्दा पनि अब तिमीले सुनेर आइसकेको छौ पहिला अब सुनेकै गीत पनि हो तिमी आफ्नै हिसाबले जस्तो गाउन आउँछ मेन भनेको अलिकति आफ्नो तरिकाले फिल दियो अरू त ठिकै हुन्छ भन्नुभएको थियो उहाँ दाइले नै अनि ठिकै छ नि त भनेर आफ्नै हिसाबले त्यो सर र गएको थिएँ एक दुईवटा ठाउँमा दाइले मलाई गाइड गर्नुभएको थियो कि धेरै गायिकाहरूको बिचमा चाहिँ अस्मिता अधिकारी किन रोजाइ बन्नुभयो हजुरको यो गीतको लागि अलिकति नयाँ पनि ट्राई गरौँ उसको भोइस नि जुन अलिकति युनिक छ क्या त्यो हुन्छ नि सर्वसा सबै गायक गायिकाहरूको लगभग कोही को यस्तो जस्तै है भन्ने उसको एउटा विकल्पै छैन कि हुन्छ नि एउटा वेस्टर्न टोन पनि अलिकति मिसेको टोन छ होइन त्यो पनि राम्रो पक्ष छ क्या अनि त्यो जुन उसले चाहिँ सस्टेन नोटहरू लिइरह हुन्छ नि त्यो लाइनिङ गर्ने बेलामा चाहिँ एउटा हस्कीहरू आउँछ नि त्यो अर्कै लाग्छ कि मलाई रमाइलो लाग्छ होइन भन्न रमाइलो अरूको भन्दा एकदमै डिफ्रेन्ट नै छ कि यो यो स्वर सुन्ने बित्तिकै के अरे रिताको हो कि गीताको हो कि भनेर कन्फ्युज हुनु पर्दैन कि सी इज अस्मिता अधिकारी त्यो थाहा भए होइन हाल्छ त्यो नै पक्ष राम्रो छ त्यही यो सहकार्य अझै लम्बिन पनि सक्छ पक्कै पनि सुरु गरेपछि छोड्नु न उहाँले त्यो चाहिँ राम्रो छ उहाँले एकदम मलाई 50 वर्षसम्म नछोड्ने भनेर 50 होस् या 100 होस् होइन हाम्रो यो चाहिँ एकदम कामै रहेको होला त्यो 50 भन्दा नि ल 20-30 पुगे हुन्छ होला त्यो होला होइन तर नभए पनि यो ओल्ड भर्सनमा चाहिँ एक होला त्यो नै गाउनु छ उहाँले र हामी त्यही ओल्ड हुने बेला नै खेल्छौँ फेरि हामी म त्यही बुढो एजमा गाउने उहाँ बुढो एजमा लौरी टेकेर भए पनि एक्टिङ टेकिन होला 70-80 चाहिँ टेकिन्न लाठी ल दुईजनाको आवाजमै गीत सुनौँ को होला त्यो यता पल रेडी होइन सुरु गरौँ ल को होला त्यो मसँग आँखा जोधाउने नछिने नि मसँग लीला जाउने को होला त्यो मसँग आँखा जोधाउने नछिने नि मसँग लीला जाउने डाढा पारीको गाउँमा गोधुली त्यो साझैमा डाढा पारीको गाउँमा गोधुली त्यो साझैमा गजब पोल जब हजुरलाई गीत गाउनु भनेर भन्नुहुन्छ नि कुनै इन्टरभ्यूमा त्यति बेला कस्तो लाग्छ तपाईँलाई चाहिँ त्यो सोध्ने मान्छेलाई थाहा भए पैसा क्या हुन्छ यसले राम्रो गाउँदैन भनेर होइन अब ठिक छ थाहा पाउँदा कहाँ भन्नुहुन्छ भने चाहिँ गाउँछु भन्ने ट्राई गर्छु तर थाहा छैन मेरो खत्तम छ हामी गाउनु सक्दैनौँ भनेर त्यही म तपाईँहरूको चाहिँ रिक्वेस्ट चाहिँ मैले कहिले पनि नकाट्दैन अहिले रिसेन्टली इन्टरभ्यू गर्न त नि कहिले कसो मोबाइल हेरिरहनु भएको थियो होइन भ्युजहरू चेक गरिरहनु भएको होला कमेन्ट पनि चेक गर्छु कमेन्ट कतिको चेक गर्नुहुन्छ म सबै चेक गर्छु पुरै हेर्छु म कमेन्ट चाहिँ है भ्युज पनि एभ्री टाइम हुन्छ नि कहिले कहिले राति निन्द्रै लाग्दैन हुन्छ नि त्यो भ्युज हेरेर हुन्छ नि कमेन्ट्सहरू राम्रो खुसी लागेर कहिले काहीँ त्यही हो भनेपछि उहाँहरूले मायाले दिएको कमेन्टहरू पल शाहद्वारा सदैव मध्यनजर गरिन्छ सधैँ म पढ्छु त्यही भएर मैले भन्ने गर्छु लाइफमा पनि कमेन्ट्स गर्नुहोस् कमेन्ट गर्नुहोस् होइन युट्युबमा जहाँ पनि म इभन म जता पनि हुन्छ नि जस्तो इन्स्टाग्रामकोदेखि लिएर फेसबुकदेखि लिएर जहाँ पनि मैले चाहिँ कमेन्टहरू चाहिँ हेर्छु मैले केही सुधार्नुपर्ने केही छ कि भनेर कति कुराहरू छ सुधार्नुपर्ने उहाँले भन्नुहुन्छ सब त्यसलाई म मध्यनजर गर्छु अझै त्यही नै तपाईँको धेरै रुचाएको जोडी हो नि होइन प्रकृति श्रेष्ठसँग हजुर पहिलो पहिलो अनि एकदमै राम्रो रुचाएको जोडी हजुर अझै नेपालमै हुनुहुन्थ्यो भने तपाईँको धेरै म्युजिक भिडियोहरू हामीले हेर्न पाउँथ्यो धेरै नै पाउँथ्यो है जस्तो ऊ अस्ट्रेलिया गएपछि गएपछि पनि लगभग 1 वर्षसम्म मलाई चाहिँ भिडियो आउँथ्यो क्या कुरा आउँथ्यो पछि उहाँसँग गर्नुपर्छ भनेर अनि मैले गीत मलाई दिएर पनि जानु उहाँहरू पर्खिनुहुन्थ्यो कि हामी पर्खिन्छौँ अरू 1 वर्षसम्म पर्खिनु भएको थियो मलाई उहाँ र मलाई र उहाँलाई तर उहाँ लेट आउनुभयो है जस्तो पलजी तपाईँको जस्तो जोसँग खेल्नु भयो नि त्योसँग चाहिँ जोडी मिल्छ बे हुनुपर्छ यताउति भनेर चर्चा परिचर्चा हुन्छ क्या
त्यो भइराख्दा चाहिँ के लाग्छ, भ्याट अर्कीसँग बिहे गरिदिउँ जस्तो लाग्छ कि लाग्दैन? किनभने यस्तो अब फ्याट्टी यस्तो हो, उहाँहरूले त्यो भन्न पाउनुहुन्छ किनभने त्यो केमिस्ट्री मन पर्नु भन्नु उहाँले खुसी लाग्छ। हामीले चाहिँ जस्तो त्यो रियल सरी रियलमा गरेको त्यो काम हामीले चाहिँ केमिस्ट्री देखायौँ जुन त्यसलाई चाहिँ रियलमा ठानेर चाहिँ हुनुपर्छ भनेको त हामी सक्सेस भयो नि त काममा त। त्यही हो त्यही त्यो कमेन्ट हेरेरै पनि कहिले कस्तो कन्फ्युज हुनुहुन्छ कि भन्ने लाग्छ। भनेको फ्याट्टी चाहिँ कोसँग, उहाँसँग कि अरूसँग भनेको? होइन कमेन्ट जस्तो तपाईँको अहिले पछिल्लो समय गरिमाजीसँग जोडी सुहाउँछ, अनि मल्लिकाजीसँग जोडी सुहाउँछ, रियासाजीसँग पनि कहिले कसो परी जोडी भनेर आइरहेको हुन्छ, त्यो देख्दाखेरि यति धेरैजनासँग चाहिँ जोडी सुहाउँछ भन्न त कामको लागि त राम्रै हो, तैपनि बिहे नै गर्नुपर्छ भनिरहनु भएको हुन्छ कति कमेन्टहरूमा। त्यो देख्दाखेरि चाहिँ कन्फ्युज हुनुहुन्छ कि अब तिनैजना मध्येबाट छान्न पऱ्यो भने तपाईँ गाह्रोमा पर्नुहुन्छ नि त। होइन म चाहिँ अब बिएको लागि उहाँले सोचिदिएको चाहिँ त्यही हो, मैले भने नि त केमिस्ट्री एकदमै मन पराइदिनु उहाँले, यति रुचाउनु भयो उहाँहरूले होइन। सो यो त्यो स्क्रिनमा हेर्दाखेरि सँगै भइदियो हुन्थ्यो कि भनेर चाहिँ उहाँले सोच्नु पाउनु भयो, पाउनु कि सोच्नु भयो नि त उहाँहरूले। सो एकदम खुसी हो, यो चाहिँ खुसी लाग्छ, त्यो त्यस्तो बिहे नै गर्छु भन्ने चाहिँ लाग्दैन मलाई। उहाँहरूले पछि के हुन्छ हेरौँ, अब है अब बिहे गर्ने सोच आएन है अहिलेसम्म तपाईँको देखेर आयो, मेरो त बच्चा देखेर आउनु पर्ने तपाईँलाई सोच। साथी मेरो बच्चा तपाईँ नानी फोन गर्दा बिहे भएको थियो कि थिएन? कहिले मेरो बिहे भइसक्यो, भएको थियो त्यही बेला। ए मैले बाल विवाह गरेँ, हामी पनि फिल्म पनि हाम्रो फर्स्ट मुभीसँगै हामी काम गरेको थियौँ। मलाई त्यही बेला पनि एकदम लक्की फिल भएको थियो, शिशिरसँग चाहिँ काम गर्नु पाउँदा धेरै कुरा सिक्न मौका पाएँ उहाँसँग। मसँग के सिक्नु पाउँछ नि मैले त्यही बेला अलिक भने त यो सिक्यो मलाई यो गर भनेर भनेको थियो नि त। नाइन ल चारमा चाहिँ हाम्रो धेरै राम्रो मिठा पलहरू छन्, मिठा पलहरू छन् हाम्रो होइन, पलसँग पलहरू छन् छन्। अहिले रिसेन्टली इन्टरभ्यूमा राजेश हमाल र पलसा रोज्दाखेरि आँचलजीले पलसा रोज्नु भयो, त्यो तहल्का भित्र थियो इन्टरभ्यूले, त्यो रोजाइलाई के भन्नुहुन्छ? थ्याङ्क यू भन्छु मैले, थ्याङ्क यू भन्नुहुन्छ हजुर। तपाईँ फेरि राजेश हमालको महा फ्यान हो होइन, त्यो कम्पेयरमा चाहिँ होइन, कम्पेयरमा त मैले चाहिँ थ्याङ्क यू भन्न मिल्दैन किनभने जस्तो उहाँले चाहिँ मलाई सपोर्ट गर्नुभएको छ त्यसको लागि थ्याङ्क यू मात्र भन्नु खोजेँ मैले आशाजीलाई। होइन महानायक राजेश सरसँग त कम्पेयर गर्नै मिल्दैन मलाई चाहिँ किनभने उहाँ भनेको भगवान् हो मेरो लागि भन्छु नि मैले जहिले पनि। सो आशाजीको त नजरमा चाहिँ त्यो महानायकको कुरा हेर जस्तो के समथिङ कुरामा चाहिँ पलजीको नाम लिनु भएको रहेछ, यस ठिक छ उहाँले लिनु भयो यसको लागि थ्याङ्क यू, तर म चाहिँ त्यो लेभलमा पुग्नलाई अझै धेरै टाइम लाग्छ भन्न चाहन्छु। उहाँ राजेश सर चाहिँ मेरो लागि भगवान् नै हुनुहुन्थ्यो, हुनुहुन्छ भने र हुनुहुने छ पछिसम्मलाई पनि। पछिल्लो समय लकडाउनमा धेरै सोसियल वर्कमा तपाईँ चाहिँ बिजी हुनुभयो है? हजुर हजुर हजुर, म हिजो मात्रै कालीकोटदेखि आएँ, यो गीत रिलिज थियो नत्र म भोलि पर्सिसम्म आउँथ्यो होला, अनि फेरि म अब हामी बाँकी काम गर्दैछौँ अरू। सामाजिक काम गरिरहँदाको सन्तुष्टि बताउनु न। निन्द्रा लाग्छ मिठो, खुसी लाग्छ मनदेखि नै, आनन्द आहा मैले धर्म गरे है यस लाग्छ क्या, कसैको लागि केही गर्न सकियो हो नि मैले गर्दा कोही एकजना पनि बाँच्नु भयो कि भने चाहिँ मलाई त्यो सोच्छु अनि निन्द्रा लाग्छ, खुसी लाग्छ मलाई चाहिँ। ओके, कसरी एप्रिसिएट गर्नुहुन्छ कि पलजीले यसरी चाहिँ सबको सेवा गरिरहँदा? अस्मिताजी एकदम त्यो त एप्रिसिएट गर्ने कुरा नै हुन्छ होइन, खुसी लाग्छ। उहाँले चाहिँ अब आफ्नो आफ्नो लागि होइन कम टाइम निकालेर समाजसेवामा चाहिँ एकदम धेरै निरन्तर लागिराख्नु भएको छ, जुन चाहिँ थ्रु डिफ्रेन्ट मिडियाहरूबाट पनि आइरहेको छ, र त्यो खबरहरू सुन्दाखेरि चाहिँ एउटा प्राउड गर्ने ठाउँ पनि छ होइन। सो त्यसको लागि सधैँ नै एप्रिसिएट नै रहिरहनेछ, र सबैजनाको मन जित्नु भएको छ, यसरी नै मन जितिराख्नु होला भन्न चाहन्छु। सुनजी भावुक हुनुभयो, उहाँको चस्मामा फेरि रोइसक्नु भएको छैन नि तपाईँ, पुरा सुनेर बसिरहेको छु। ओके ल, तपाईँलाई गीतको शुभकामना, सबैलाई चाहिँ यो गीत अर्को करोड क्लबमा चाँडै नै, पलजीका गीतहरू पछिल्लो समय करोड क्लब हानेको हानै छ होइन, अब यो गन्तीमै छैन होला, तपाईँ त हेरेरै भ्याउनु होला करोड क्लबमा कुन कुन गयो भनेर। हजुर सबै याद छ मलाई है, सबै याद छ होइन त, यसले पनि चाँडै नै करोड क्लब चुमोस्, शुभकामना। थ्याङ्क यू, थ्याङ्क यू सो मच। के भन्ने दर्शकलाई? कोला त्यो फिमेल भर्जन चाहिँ आइसकेको छ युट्युबमा, सुनिल गिरीको युट्युब च्यानलमा चाहिँ गएर सर्च गर्नुहोला, नहेरेकोले चाहिँ हेर्नुहोला, हेरेकोले चाहिँ कस्तो छ कमेन्ट गर्नुहोस् होला र सेयर गर्नुहोला आफ्नो सोसियल साइट्समा। थ्याङ्क यू। अस्मिताजी के भन्नुहुन्छ? उहाँले भने जस्तै फिमेल भर्जन चाहिँ कोला त्यो मेरो आफ्नो आवाजमा आइसकेको छ, सुनिल दाईको आफ्नै अफिसियल युट्युब च्यानलको थ्रुबाट, र सबैजनाले अहिले इनिसियली माया गरिदिइराख्नु भएको छ, हजुरहरूले प्रतीक्षा गर्नुभएको त्यो घडी पनि समाप्त भइसकेको छ होइन। सो धेरैजनाले सुन्नु भएको छ छैन होइन, उहाँहरूले चाहिँ च्यानलमा गएर गीत हेरेर कमेन्ट गर्न सक्नुहुन्छ। थ्याङ्क यू। थ्याङ्क यू सुनिलजी।
तपाईँ काल चस्मा लगाएर के देखाएन रियाक्सन त्यही हो जस्तै अब नयाँ नयाँ न्युज नेपाल जुन हामी पनि हेरिरहन्छ होइन तपाईँ पनि एकदम एउटा राम्रो सामाजिक अभियन्ताको रूपमा जुन दर्शक श्रोताहरूले चिन्नु भएको छ अनि तपाईँले केही कन्टेन्ट हालेपछि मैले यो नयाँ नयाँ न्युज नेपाल हेरेर अनि म यहाँ आएको भन्ने धेरै मैले कमेन्ट हेर्छु कि त्यो भएको हुनाले अब माया गरिदिनु होला हाम्रो गीतलाई माया गरिदिनु होला तपाईँले यसरी जुन एउटा माया गरेर यहाँ आइदिनु भएको छ हेरिदिनु होला को होला त्यो फिमेल भर्जन रिलिज भएको छ मेरो च्यानलमा होइन कतिले हेर्नुभएको छ कतिले हेर्नुभएको छैन पुरानो पनि नहेरेको पनि हुनसक्छ कतिले हेरिदिनु होला आएर भन्न चाहन्छु अनि नयाँ नयाँ न्युज नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु त्यहाँ न्युज हेरिसकेपछि नयाँ नयाँ न्युज नेपालबाट सुनिगिरी युट्युब च्यानलमा आइदिनु होला भन्न चाहन्छु मेरो साथदेखि पनि नयाँ नयाँ न्युज नेपाललाई र शिशिर भण्डारी हाम्रो साथीलाई थ्याङ्क यू यहाँसम्म आइदिनु पलसँग धेरैपछि इन्टरभ्यू धेरैपछि हामी गऱ्यौँ ओके ल थ्याङ्क यू सो मच गीत हेर्नु होला गएर सुनिल गिरी च्यानलमा को होला त्यो मसँग आँखा जुदाउने र चाहिँ तपाईँहरूले माया दिनुभयो भने पक्कै पनि यो गीत चाँडै नै करोड क्लबमा त्यसपछि अरू धेरै करोड क्लबमा र त्यसपछि 4, 5, 6 निरन्तर गीतहरू आउनेछ पल्सा र चाहिँ प्रकृति श्रेष्ठको अभिनय कस्तो लाग्छ कमेन्ट गर्नुहोला र चाहिँ हाम्रो रश्मिताजीको चाहिँ गायकी कस्तो लाग्छ कमेन्ट गर्नुहोला अनि सुनिलजीले यसमा के गर्नुभयो लिरिक्स उहाँकै हो म्युजिक उहाँकै हो अनि कम्पोज भइहाल्यो उहाँको त्यसपछि अनि अरू बाँकी पोस्ट प्रोडक्सनको प्रोडक्सनको काम पनि उहाँले गर्नुभएको छ सबै हुन्छ नि अब सबै मेन मेरो दण्ड नै उहाँ हो अस्मिता अधिकारी चाहियो भने उहाँ हो खोजिएर उहाँलाई मिटिङ गरेर भेट्नुभयो रेकर्डिङ स्टुडियोमा लानुभयो प्रकृति आएपछि भेट्नुभयो मलाई भेट्नुभयो सबै काम उहाँकै हो मेन हिरो उहाँ हुनुहुँदो रहेछ भन्ने कुरा थाहा पाउँदै हामी बिदा माग्छौँ नमस्कार।